Bazamba. Kelargo. Energy drink. Kelarla ya afno self bhayale haina. Eta mok euta yo. Yedi sound lai is. Okay. Nova yatra shuru. Hamro ek din ko camping. घरबाट यात्रा सुरु भयो यो माथि टपमा पुग्ने हो यो जङ्गलको टपमा के हो यो एकदम स्पेसल गिफ्ट फ्रम अस्ट्रिया स्पेसल गिफ्ट छ यहाँ ल आज हामी गयौँ नि त ए हाम्रो मेन बस यता भयो कि एक दुई जस्तो रहेछ ठिक छ नि त यात्रा ट्रेकिङ पर्छ त बिचक रमाइलो भयो नि त यहाँबाट यति माथि नि निक्लेको छ होइन हजुर हामी दुई घन्टा जति हिँड्नुपर्छ माथि पुग्नलाई चाहिँ लास्ट डे उकालो छ होइन यहाँ ब्याग पनि 30-40 केजी जति हेभी भएको छ लास्ट डे उकालो यहाँ दुईजना अगाडि छ पानी परेर तना भएको थियो धन्न अहिले चाहिँ हल्का उक्रियो के छ तुल छम्दे एकदम ठिक छ एकदम ठिक ल हाम्रो घरमाथि देखिएको गुम्बा यहाँबाट यस्तो बवाल देखिन्छ एकदम मजा आउने होला छ पानीको झरीमा एकदम रमाइलो हुन्छ ठ्याक्कै रेस्ट गर्ने ठाउँमा आइपुग्यो हामी एकदमै यो चाहिँ पहिलादेखि नि हाम्रो रेस्ट गर्ने ठाउँ हो यो चौतारा हामीभन्दा अझै माथि जङ्गल यसको टपमा पुग्नु छ टाइम अझै लाग्छ हामीलाई ओके एकछिन रेस्ट गर्छौँ हामी यहाँ बाटो ब्लग बाटो ब्लक भयो छ नि त एक्कासी केटालाई दुःख पायो सेकेन्ड स्टेसन पुग्न लाग्यौँ भयो ल हजुर कहिले पुग्ने हामी तर भन्छ हामी पानीले प्याक प्याक भइसक्यौँ भएको पानी सक्यो अब हामी पानीको मुहान खोज्दै जाँदैछौँ अब हामी बस्छौँ यहाँ एकछिन होइन रहेछ मर्ने ऐसियल पर्ला फेसियल ट्याक्कै भन्ने टेन्सन हुन्छ हामी पानी खोज्न जाँदैछौँ ए हो त रहेछ त पहिला हो रहेछ हो रहेछ ए ला छैन रहेछ नि त अहिले त पानी यहाँ तना भयो नि त पहिला चाहिँ पानीको कुवा थियो होइन अझै पनि हिलो त रहेछ हे हो नि ला पानी सुक्यो चाहिँ मुनि पनि छ नि त ठुलो त छ र यहाँ त सुक्यो छ नि त थपा थपा मात्रै आइरहेछ पानीको कुरा सकेको सुक्यो हामी नेक्स्ट ठाउँ पानी खोज्दै जाँदैछौँ है त पानी त चाहियो बाँच्नलाई सबभन्दा इम्पोर्टेन्ट पानी हो हामी पानी खोज्न जाँदैछौँ है रहेछ छ पानी कराएछ ल भेट्यो भेट्यो पानी भेट्यो यस वी गट इट कराउँछ पानी रहेछ रहेछ आवाज सुनिरहेछ है पानीको हामी ट्याङ्की अब कहाँबाट ल्याएको छ त अब यो पानीको मुहानमा पुग्यौँ फर्स्ट पानी भनेको एकदम इम्पोर्टेन्ट हो ओ जुका यार अम्बो यार अम्बो जुका आउन थाले छ यार माछा उयाँ जुका यत्रो यसले टोक्यो भने सिधै आउँछ त जुकाले त्योभित्र त छैन नि जुगा ओके त हामी पानी छ लित होला नि फेरि छैन लित भयो भने त्यसमा भइहाल्छ नि अब यस्तो चिसो पानी कहाँ तिर्खा मेर्ने बब्बा टिमको दुईजना एकजना चाहिँ अनुहारमा पुरै मौरीले चिले छाडि पसेर आउँछ एकजना चाहिँ ल हाइपी भारी के छ त केटा
यात्रा जङ्गलको एकदमै बवाल भइरहेछ. आफै बाटो पत्ता लगाउँदै पुरानो बाटो सबै अब हराइसकेको छ होइन. पुरानो बाटो छैन, हामी चाहिँ जङ्गलै जङ्गल हिँडिरहेछौँ. सम्धीलाई बुढीले खेद्दैन घरबाट. बिहे गरेको मान्छेलाई हामी बिगारेर जङ्गलतिर हिँडाउँदैछौँ. यहीँ बस्दैनौँ त जङ्गल भित्रै होइन क्या, टेन्ट टाँगेर. कहाँ छ आमामामा? हामी अलमोस्ट माथि पुग्न लाग्यौँ. यहाँ गोठ बर्खे गोठ आइसकेको रहेछ. यसलाई भन्छ भोटे कुकुर चाहिँ आवाजै रेन्जर हुन्छ. हिँडाइदरो मच्छ. ए यहाँ बर्खी गोठहरू आइसकेको रहेछ. हामी बस्ने ठाउँ चाहिँ अलि पर हो होइन, यहाँनिर. ल हे, नमस्कार बुवा, आराम हुनुहुन्छ? हजुर त बर्खी गोठ लिएर आइसक्नु भएछ त. ए हामी जङ्गल घुम्न आएको. के छ गर आइपुग्यो. जङ्गलको मम्मी हो. ल अब यही हो सम्धी. पानी चाहिँ माथि लिन जानुपर्ने रहेछ. बल्ल हल्का लु है, खै खुकुरी निकाल्नु पऱ्यो नि पहिले है. कहाँ बनाउनु गोठ भन् त? होइन यहीँ ठिक छ. ल अब हाम्रो यहाँनिर आजको टेन्ट छैन होइन. लोकल यहाँ त्रिपाल लिएर आएको छु. त्रिपाल टाङ्गेर टक्क लोकल टेन्ट बनाउनु पर्छ. यो डाँडामा चाहिँ एकदम रमाइलो हुन्छ. अब हामी यहाँनिर रेडी गर्छौँ है त. आज झोला त झोलै हो नि. यहाँ आइयो आजको बसाइ यहाँ हुन्छ हाम्रो. ओके हामी चाहिँ गाइस पानी लिन जाँदैछौँ. पानीको मुहान चाहिँ माथि छ होइन. अब माथि उत्यो
Tobus ko phetma mathi. Pani puge bhada ta esto. Bhada esto cha guys. Hare. Jungle ko yo ekdamai ramailo yatra bhaneko yei ho. Moment pani khojne, pani osarne. Ramailo cha la. Pani ko kuwa ma pugyam. E muhan la. Enough raja. Pani ta. La. Pani ko cha chinta rahinas hai. Tom dami raja. La dui jana daura khojau ma yo. Pani bokcha ta. Okay guys la. Okay. Hale. Karara. Ghar ko sukha charera. Ban ko dukha. Ramailo garna acha. La. Coffee, I'm a first coffee. Kasa, who's on? Doctor, sir, Mr. Sir, something ticks in here. Coffee, I cook it. I'm not going to have any. Oh, yes, you're on the line. I'm a couple of days. Had a fix and the biscuit. Hey, don't get that again. China, mister. What's that? I was at a honey on. Camera. Panda got it. One day, damn it. Sana light as a good. Vista got it. I'm the Sansarka Junja Kunaka jungle logger at Harder and in Batsal, eh? It's the Garista. Because of the accent? Tobo almost only sat there, but I'm not like I say, guys. Caramatia Zeru Cardes at our Valna Lago Valna Lake. अब हल्का छर्के हुन्छ हामी यति मात्रै छ आजको एनर्जी ड्रिंक चाहिँ केडाहरुको अनि ल केडाहरु सबै जना मख थरथरे टक्क ल्याउँ त एनर्जी ड्रिंक अब चाहिँ केडाहरु टक्क यति हान्नेपछि चाहिँ केडाहरु फेलिलि हो जान किन्न पाउँछ होला नि गाइस गोरु गोस्ना मात्र जार्थे हुन्छ हो Guys. Jungle ko khana. Aba yo ma pack gorera bahuma ma chha hami haina. Aba yo chai feri hamilai pugdaina just euta matre bhada aako ho hamro chai tebhara yo ma two times hami pakaunchau tarkari arko ma pakcha. I'm going to go to the house.
Local,
खै मेरो त थाले हैन तुलसम दिएको थाल भएन नि त खै मल त अघि सरी हैन हाम्रो तुलसम दिदे आमा पोगे नि बबाल भइरा छ पोर्पोसला नि मेरो हैन ला खाना यो अन्त तरिका आ मम्मी कोकोला चाहिँ खोजानी ओके मस्त खाना खायो एकदम मस्त अब एकछिन बस्छु केरा सेदिसके ये बिजोग आजको सुताइ चाहिँ तर रमाइलो छ यस्तै हो गाइज ओके गाइज हामी चाहिँ अब सुत्यौँ गुड नाइट आजको रमाइलो यति नै हो होइन भोलि बिहान भेटौँला गाइज मजा रमाइलो भयो सुते मैले त गाइज ल गुड नाइट घाम झुल्किसक्यो यार आम्मामा बिहानको घामै झुल्किसक्यो गाइज अब चाहिँ हामी ब्याक हुन्छौँ आज रमाइलो भयो नत्र मजा भयो भ्यू मजाले देखाएको छ दिन पनि बब्बाल साथ दिएछ आजको सुतै केटाहरूको डेजर भाषा दिएछ जाडो जाडोले केटाहरू ठिकै भयो नि तिनजना यता पो रमाइलो भएछ नि सुतै त तर त बिजोग रमाइलो भयो नि हजुर ल यसो बिहान यसो हल्का केटा हो के छ बेलुकाको ल जाउँछ नि त सुधाइ कस्तो भयो जङ्गल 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 भन्यो होइन गाइस जङ्गलको यात्रा यस्तै हो ल ओके गाइस अब चाहिँ हामी प्याक हाम्रो प्याकेज प्याकअप हुँदैछ अब हामी ठक्क बिहानको हल्का ब्रेकफास्ट लिन्छौँ हामी होइन केटा रेस्ट गरिरहेछ यहाँनिर होइन अब हामी चाहिँ टक्क ब्रेकफास्ट लिएपछि ब्याक टु होम हुन्छौँ आजको हिजो र आजको क्याम्पिङ टुर एकदम बवाल भयो हामी एकदम रमाइलो गऱ्यौँ अब हामी यहाँबाट ब्याक हुन्छौँ अब चाहिँ यस्तै हो गाइज रमाइलो भयो तपाईँहरू पनि आएर रमाइलो गर्नु सक्नुहुन्छ गाइज अनि हामी नेक्स्ट ब्लगमा फेरि भेटौँला ओके गाइज बाई